सायद मैले केही गर्न पाउने अझ अवसरहरू मलाई मिल्नेछन्। मैले हजुरहरूबाट अपेक्षा गरेको छु। म हजुरहरूकै नानी हो, म हजुरहरूको बहिनी हो, माया गरिदिनु हुनेछ। पुरै हात देखाइदिनुहोस् न। उहाँको एउटा हात चाहिँ यस्तो अपाङ्ग छ, यस्तो अपाङ्ग छ, तै पनि उहाँले सङ्घर्ष गरिरहनु भएको छ एउटै हातमा पनि। सबै यस्तो छ, सबै खोलिदिनुहोस् न है। ओ माइ गॉड, कहिले लाग्दो घटना छ। उहाँको आवाजमा पनि यति मिठास छ जो कि सधैँभरि सुनिरहूँ जस्तो लाग्छ। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरे। अनि हजुरमा त्यो पसल राख्यो, हजुरमा चोरेर, अनि त्यो चोरे भनेर मेरो बुवाले मेरो आमाले कुट्नु भयो, पिट्नु भयो, गाली गर्नुभएछ। आदरणीय दर्शकबिन नमस्कार। आज हामीले फेरि त्यस्तै दुःखदायी घटनाको भिडियो लिएर आएका छौँ। दैलेख जिल्लामा जन्म भएर बालख कालमै आगोले जलेर पूर्ण रूपमा अपाङ्ग भएकी चेली धनमाया परियारको बारेमा यो भिडियो देखाउन लागिरहेका छौँ। 2054 सालमा 820 नगरपालिका वडा नम्बर 6 दैलेख जन्म भएर 3 वर्षको कलिलो उमेरमै 2057 सालमा आफ्नो बालक भाइलाई आगोबाट बचाउन खोज्दा आफै जलेर पूर्ण रूपमा अपाङ्ग भएकी चेली आज काठमाडौँमा 12 क्लासमा पढ्दै आएकी छिन्। मानवको चोला पनि कस्तो, कति पापी छ यो संसार। जुन भाइलाई आफैले बचाएर आफू अपाङ्ग भइन्, तिनै भाइले आज घरबाट निकालेर अलपत्र पारेकी धना काठमाडौँमा भौतारिरहेकी छिन्। उनी 12 क्लासमा पढ्दै आइरहेकी छिन्। विमल परियार, उनका भतिजाले उनलाई आश्रय दिएका छन्। गायन कलामा राम्रो स्वर भएकी धनालाई आर्थिक सहयोगको खाँचो छ। आज उनै धनासँग हाम्रो सहकर्मी साथी रविना बादीले गरेको इन्टरभ्यू देखाउन गइरहेका छौँ। नमस्कार। नागमेली मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमाझ म रविनावादी मानवको तर्फबाट स्वागत छ। गत हप्ता हामीले दैलेखकी एउटी पीडित चेली धना परियारको इन्टरभ्यू लिएका थियौँ। सोही क्रममा आज पनि फेरि हामीले उनै पीडित चेलीसँग कुराकानी गर्ने जमर्को जोडेका छौँ। स्वागत छ दुवैजनालाई कार्यक्रममा। नमस्कार, धन्यवाद। हजुर, तपाईँको शुभ नाम? मेरो विमल बहादुर नेपाली। तपाईँको चाहिँ धना परियार, हिजो पनि मैले लिएकी छु तपाईँहरूबाट, र आज तपाईँहरूले देखिरहनु भएको छ दर्शकवृन्द, उहाँ धना परियार, हाल घर चाहिँ दैलेख। तपाईँ संक्षेपमा आफ्नो चाहिँ पुरै ठेगाना घर सबै भनिदिनुहोस् है। मेरो नाम चाहिँ धना परियार, हिजो पनि मैले भनिसकेको छु। धना परियार दैलेख 820 नगरपालिका वडा नम्बर 6 चाहिँ मेरो घर छ। दैलेख पढाउनु होइन, हाल काठमाडौँमा बस्नुहुन्छ। अहिले काठमाडौँमा विमलजीसँग बस्नुहुन्छ? हजुर है, विमलजीसँग बस्नुहुन्छ। विमलजी, तपाईँले धनाजीलाई यसरी सहयोग गरिरहनु भएको छ, तपाईँलाई चाहिँ यसरी सहयोग गर्नुपर्छ भन्ने अपेक्षा चाहिँ कसरी जाग्यो? अब मलाई यो अपेक्षा भन्ने कुरा मैले कसैले भनेको पनि होइन, र कसैले मलाई यसलाई किन गर्छस् पनि भन्ने मान्छे धेरै आए होइन, तर होइन, मैले नगरेपछि उहाँले गर्न सक्नुहुन्न हो, मलाई थाहा छ उहाँ केही गर्न सक्नुहुन्न, तर हामी जस्तो मान्छेको खाँचो छ, हामी जस्तो मान्छेले 400 रुपियाँ दिएपछि उहाँले प्लेन पनि चढाउन सक्नुहुन्छ भन्ने मलाई आउँछ। तर मेरो घर परिवार कुनै कसैले पनि मलाई त्यस्तो कहिले गरेन। यदि म गर्छु उहाँलाई गर्न लासु भन्दा पनि कुरा काट्नुहुन्थ्यो, किन गर्छ त्यसले के गर्छ भन्नुहुन्थ्यो। तर मैले आफ्नो आर्ट अनि गरेर बच्चामादेखि नै मैले यस्तो एकदमै आफूले दयामान जस्तो गर्नेहरूको अब दुःख हेर्न नसक्ने भएको कारणले मैले आफ्नै मनबाट नै इच्छा जाग्यो, र मेरो घर परिवार मलाई कसैले सपोर्ट पनि गरेन, तर चाहिँ कुरा काट्ने चाहिँ काम सबैले गर्नुभएको थियो है। कुरा काट्ने काम सबैले गर्नुभयो, किन गर्छस् त यस्तो काम, त्यो के पाउँछ त्योबाट, के गर्छ त्यसले भन्नुहुन्थ्यो।
अनि मलाई मेरो मनमा यस्तो जाग थियो कि यदि मैले सपोर्ट गरेन भने चाहिँ उहाँले केही गर्न सक्नुहुन्न हो तपाईँ सही भन्नु, तर म जस्तो र हामी सबैको जस्तो मान्छे भेटौँ उहाँले गर्नुहुन्छ, उहाँले प्लेन चढाउनुहुन्छ भन्ने मलाई आठ जाँगर आयो। अनि त्यसपछि मैले अनि तपाईँसँग धनाजीलाई राख्नुभएको चाहिँ कति भयो? अब पहिला चाहिँ फुपूलाई मैले काठमाडौँ पठाएँ। हजुरको फुपू हुनुहुन्छ? मेरो फुपू हामी भतिजा साक्कै सकै नै भन्नुपर्छ। अनि पठाएँ, पठाइसकेपछि अनि मैले उता आफ्नो सिलाइ कटाई खोलेर उहाँको लागि मैले केही गर्नुपर्छ भनेर सिलाइ कटाई पनि पसल गरेँ। अनि गर्छु उहाँलाई एक्लो पस्न अप्ठ्यारो भइसकेपछि अनि मैले जस्तो महसुस लाग्यो उहाँले भन्नु त भएन मलाई, जस पीडा सहने बानी भएको कारणले भन्नु भएन। अनि मलाई कस्तो लाग्यो अब फुपूलाई त्यो तरिकाले भएन, उहाँले लग्छ कि मलाई उहाँले दुःख खाइसक्नु भयो भनेर मैले आफ्नो त्यो सिलाइ कटाई त्यहीँ छोडेर अहिले चाहिँ मैले आफ्नो कोठा छुट्टी लगेर जो सङ्घर्ष यहीँ पनि गरिरहेको छु, काम गरेर दिनको एक एक दुई दुई सय रुपियाँ जम्मा पारेर खाना बस्नलाई गुजारा भइरहेको छ। भनेपछि कतिपय मान्छेहरू है अपाङ्ग छ या छ वा छ नगर यसलाई किन यस्तो गर्छस् भनेर पनि तपाईँले त्यति भन्दा भन्दै पनि तपाईँले एउटा सक्षम नागरिक नेपालको र एउटा आफ्नो जुन कर्तव्य निभाउनु भएको छ धना बहिनीप्रति त्यसको लागि हामी पनि धेरै धेरै आभारी छौँ तपाईँको लागि। र म धना बहिनीतर्फ जान चाहन्छु। धना बहिनी सन्चै हुनुहुन्छ? है सन्चय हुनु पर्यो, साथ सपोर्ट हौसला हुनु पर्यो। र तपाईँको हिजोको भिडियोले पनि धेरै मान्छेहरूले धेरै दाजुभाइ दिदीबहिनीहरूले धना बहिनीको कति राम्रो स्वर है धना बहिनीलाई हामीले अब सहयोग गर्नुपर्छ भनेर भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ उहाँहरूको लागि? सायद पहिले त मैले हजुरलाई नै थ्याङ्क यू सो मच अनि सानो दिदीलाई थ्याङ्क यू सो मच भन्नैपर्छ। यति शब्दले मात्रै त हुँदैन, मलाई थाहा छ। तपाईँलाई मैले थ्याङ्क यू मात्रै भन्यो भने त अधुरो अपुरो हुन्छ त्यो मलाई थाहा छ होइन, तर पनि त्यहाँभन्दा धेरै दिन मसँग केही छैन। मैले थ्याङ्क यू सो मच हजुरलाई भन्नुपर्छ। मैले धेरै मैले सायद बाबुले मलाई भन्थ्यो होइन तपाईँ मिडियामा जानुपर्छ, तपाईँको जस्तै प्रतिभा भएका र दुःख पाएकाहरूले धेरै सपोर्ट पाउनुभएको छ होइन। म सबै हेर्थेँ युट्युबबाट होइन, हेर्थेँ मैले गर्न सक्छु भन्ने थिएँ, तर म सबैले तल राखेको कारण म आफू भयो म सक्दिनँ, म गर्दिनँ, म यो म भयो म जान्न मिडियामा जान्न भन्ने नै मेरो प्लान हो होइन। जुन बसिरहँदा चाहिँ सबैले मलाई तल राखेर जब बोलिरहेको थिएँ होइन, सबै मैले के सोचिरहेको थिएँ यस्तो माया दर्शकहरूबाट पाउँला हजुरहरूबाट पाउँला भन्ने चाहिँ मैले सोचेकै कुरा होइन। यो मेरो त सपना, हिजो आज म सपनामा छु कि जस्तो पनि लाग्छ होइन, म आफूलाई सपनामा जस्तै लाग्छ मलाई चाहिँ होइन। के भइरहेको थियो भने सबैले तल तल राखेर मलाई चाहिँ दबाएर मलाई बोल्दाखेरि होइन, मैले यो सोचेको थिइनँ जुन हजुरले मिडियामा आफ्नो मोबाइलबाट भए पनि मेरो एउटा सानो भिडियो लगेर आफ्नो फेसबुकबाट हाल्नुभयो भनौँ न, एउटा मिडियामा लगेर मलाई देखाइदिनु हो र राम्रो। यसमा मैले जुन दादा दिदीहरू हुनुहुन्छ जुन मलाई माया गर्ने सपोर्ट गर्ने दादा दिदीहरूलाई म के भनौँ, जुन मसँग शब्द नै छैन, म सायद हजुरहरूको मायाले हजुरहरूको ममता दया मैले पाएँ भने मैले मलाई धेरै आशा छैन होइन, मलाई धेरै आशा छैन, म अरूको लागि बाँच्ने मात्रै मलाई शब्द दिनुहोस्, जुन मैले मसँग जे छ म त्यही बाँडेर भए पनि म खुसी हुन दिनुहोस्, अलिकति मात्रै मलाई धेरै चाहिँदैन, जहाँसम्म मेरो सास रहन्छ यति मात्रै भन्ने पक्कै पनि। तपाईँको साथ सपोर्टमा तपाईँहरू जस्तो एउटा समाजबाट अपहेलित घर परिवारबाट अपहेलित एउटा अपाङ्ग भनेर चिनिनु भएको छ, तपाईँलाई कसैले साथ सपोर्ट सहयोग गरिरहेको छैन, एउटा आफ्नै भतिजाको मन पोलेर दुखेर तपाईँलाई अहिले यहाँसम्म काठमाडौँको जस्तो ठाउँमा लिएर राख्नुभएको छ, तपाईँलाई तपाईँ साँच्चै पढ्दै पनि हुनुहुन्छ? हजुर पढ्दैछु। अब अहिले कतिमा पढ्नुहुन्छ? अहिले मेरो बाह्र क्लास हो, बाह्र क्लासमा पनि मेरो ब्याग छ, मेरो इङ्ग्लिस लाग्छ मलाई पथरिया बिरामी पथरिया भए भएको थियो मलाई, त्यो बिरामको कारण मैले यहाँ चान्स एक्जाम दिन पनि पाइनँ, फेरि फर्म भर्ने पैसा थिएन मसँग, त्यो भए हुनाले पनि मैले घर जानुपर्ने भएर अनि म घर गएँ। दादाले भाडा पठाउनु भएको थियो, अर्को दादा आफ्नो ठुलबाबाको छोराले म बिरामी छु दादा भन्दाखेरि भाडा पठाइदिनु भएको थियो, अनि त्यही पैसाले चाहिँ म
घर घर गएँ यहाँ चान्स एकदम छुट्यो त्यही भएर पनि यहाँभन्दा पछाडि पनि अब कसरी पढ्ने कसले खर्च बेहोर्दिने हो पढ्ने चाहिँ एकदमै इच्छा छ मलाई चाहिँ होइन नामको अगाडि गायिका लेखाउन चाहन्थेँ होइन अनि म नामको अगाडि डक्टर लेखाउन चाहन्थेँ तर मैले पुरा गर्न सक्दिनँ अब मलाई कसले पढाइदिन्छ 11-12 पढ्दा पढ्न पनि मलाई एकदम धौधौ भएको थियो होइन मेरो प्रिन्सिपल हुनुहुन्छ मेरो कलेजमा नवजीवन कलेजमा पढ्थेँ नवजीवन कलेजमा पढ्नुहुन्थ्यो अझै पनि पढ्नुहुन्छ कि म पढ्छु म अझै पनि पढ्थेँ म पढ्छु होइन मैले सोचिरहेको छु म पढ्छु मैले पढ्नुपर्छ भन्ने छ म पढ्छु होइन मेरो त्यहाँ मेरो फी तिर्न बाँकी नै छ मेरो 14,000 छ अझै पनि फी तिर्न बाँकी छ तपाईँको हुन्छ यसको लागि पहल जुटाउनेछौँ हाम्रो नागबेली मिडियाको तर्फबाट जति हामी सक्छौँ हामी त्यतिसम्म तपाईँलाई साथ सपोर्ट दिन तयार छौँ मैले हिजो पनि भने तपाईँलाई र तपाईँ साँच्चीकै गीत पनि गाउनुहुन्छ एउटा गीत सुनौ न त हजुरको आवाजबाट आफ्नो पराइको जसको गाए पनि भयो आवाज अलिकति ठुलो बनाएर है हिजो कसमान दिन घिन भन्यौ ओइ घिन भन्यौ आज मलाई चरित्रहीन भन्यौ मेरो अभाव कसैले मेट्न नसको तिम्रो सहर छोडेर यति सास्ता के लास पनि भेट्न नसको मान्दिन घिन भन्यौ ओइ घिन भन्यौ आज मलाई चरित्रहीन भन्यौ मेरो अभाव कसैले मेट्न नसको तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसको तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसको कति राम्रो भोइस छ तपाईँको भविष्यमा गायिका पनि बन्न चाहनुहुन्छ त्यसमा फेरि एउटा आफ्नो गीत पनि निकालिसक्नु भएको छ जे होस् जेन तेन गरेर सबैको अलिअलिको सपोर्ट गर्दा अब म अझै गीत गाइरहने एकदमै होइन तपाईँ गर्न सक्नुहुन्छ तपाईँ हार नखानुहोस् म छँदैछु नि सायद मेरो मलाई फर्स्टमा म छु भन्ने ऊ मात्रै हो होइन अनि म छु म गीत गाउँछु मैले गीत गाइरहँदा चाहिँ तपाईँ गाउनुहुन्छ भनेर मलाई हौसला दिने सायद ऊ नै हो उसले सपोर्ट गर्दा चाहिँ यो गीत निकाल्न त्यो जुन भाग्य लेख्ने कलम होइन बाबुको सपोर्टले अडियो भिडियोमै उसले सपोर्ट गरेको छ अडियो भिडियोमै बिमलजीको बिमल हजुर बिमलजीको सपोर्ट छ बिमलजी तपाईँलाई कुन मुखले धन्यवाद दिने हो त्यो त अब म पनि वर्णन गर्न सकिरहेको छैन जुन तपाईँले चाहिँ यो तपाईँको अनुहार जलेको छ अनि हात पनि यसरी जलेको छ र तपाईँको कति वर्ष हुँदाखेरि चाहिँ यस्तो भएको म 3 वर्ष हजुर 3 वर्षको हुँदाखेरि यस्तो भयो हजुर अनि यो चाहिँ कस्तो क्रममा भयो अलिकति बताइदिन सक्नुहुन्छ यो चाहिँ हाम्रो अब मैले भनिसकेँ होइन हाम्रोतिर एकदमै छाउपडी प्रथा अझै पनि कायम नै छ त्यसलाई हामीले म चाहिँ म त के नै गर्न सक्थेँ भन्नु नै किनभने मलाई त त्यसरी नै लगिसक्यो होइन मैले त केही गर्न नै सक्दिनँ किनभने बोल्न नै पाउँदैन अहिले चाहिँ छाउपडी अलि ठुलो स्वरमा भनिदिनुहोस् है अलि ठुलो स्वरमा अलि छाउपडी प्रथा अझ पनि त्यो कायम नै छ हाम्रो समाजमा चाहिँ आमा मिन्स भइराख्नु भएको थियो होइन आमा छाउ हुनुभएको थियो हाम्रो भाषामा चाहिँ छाउ हुनुभएको थियो अनि आमासँग सुतिरहेका थियौँ हामी चाहिँ
आमासँग सुतिरहेका थियौँ। बिहान चाहिँ आमाले घाँस काट्न जानु पर्थ्यो जङ्गलमा, अनि घाँस काट्न जाने भनेर आमा चाहिँ घरबाट निस्कनु मात्र भएको थियो त्यो छाउगुठबाट, अनि आगो बालिराख्नुभएको थियो, खरले छोएको त्यो छाउगुठ थियो होइन। त्यही मैले अब जाडो भएको हुनाले अब बच्चा उमेरमा त्यो यस्तो हुन्छ भन्ने थाहा पनि भएन। अनि हाम्रो गाउँमा एकदमै धेरै हावा चल्छ, अनि त्यो बाहिरबाट अलि त्यो खरहरू टिपेर मैले लगेर त्यो चुलोमा हालिदिएँ होइन। चुलोमा हाल्दाखेरि त्यो आगो बाहिरबाट हावा आउँदाखेरि मैले फुक्न नपाउँदै माथि टिपिहालेछ, अनि टिपिहालेँ होइन। मलाई खरको छानो भएको घरमा खरको छानो थियो, अनि त्यो गोठ थियो होइन, गोठमा बस्नुपर्छ। अनि त्यही अनि भाइलाई चाहिँ त्यो कम्मल हुन्छ नि ब्ल्याङ्केट, अनि त्यसमा चाहिँ भाइलाई गुडमुटाएर आमाले सुताउनु भएको थियो, म चाहिँ उठिरहेको थिएँ होइन। अनि म ढोकामै थिएँ कि, ढोकामै थिएँ, म बाहिर आउन चाहिँ सक्थेँ होइन। मलाई मेरो भाइ याद आयो होइन, किनभने म भन्दा पसेको भाइ होइन। अनि म बाहिर गएर यदि म बाँचेँ भने मेरो भाइ चाहिँ बाँच्दैन होला भनेर मैले भाइको लागि पनि बाहिर आउन सकिनँ होइन। अनि म माथि भए पनि मेरो भाइ तल भए पनि सायद त्यस्तै लागिरहेछ, भाइलाई यहाँ तल राखेर यस्तो खुप्टो पारेर मैले यस्तो अँगालोमा राखेँ होइन। अनि सबै भएको जति म मात्रै जलेँ, झन् टाउकोमा समेत कपाल छैन मेरो होइन। तपाईँको कपाल हेर्न मिल्छ एकचोटि? सबै यस्तो छ, सबै खोलिदिनुहोस् न है। ओ माई गॉड, तपाईँको पछाडि पनि ओ माई गॉड, भगवान् पनि कति निष्ठुरी हुन्छ है। अहिले तपाईँ आफ्नो भाइको लागि यस्तोसम्म बनिसक्नु भएको छ, तपाईँको भाइ घर फ्यामिलीबाट कतिको सपोर्ट छ त तपाईँलाई? नलगाउनु, कसैको केही सपोर्ट छैन, अहिले चाहिँ म एक्लै छु, त्यही त मलाई सपोर्ट गर्ने मात्रै हो। ऊ मात्रै तपाईँलाई सपोर्ट गर्ने? अनि जुन भाइको लागि तपाईँ आगोमा जल्नुभयो, आफ्नो शरीर नै त्याग्नुभयो, तपाईँको हात पनि यस्तो अपाङ्ग छ, देखाइदिनुहुन्थ यो कि तपाईँको हात पनि यस्तो अपाङ्ग छ, कसरी लेख्नुहुन्छ, साँच्चै कति पीडा हुन्छ होला तपाईँलाई, त्यो त अब बुझ्ने मान्छेले मात्रै बुझ्छ, नबुझ्ने मान्छेलाई के भन्नु। एउटा आफ्नो एउटा दिदीले आफ्नो भाइलाई बचाउन तपाईँले गरेको यो त्याग परित्याग बलिदान एक दिन तपाईँको भाइले अवश्य पनि बुझ्नुहुनेछ र बुझ्नु होला भन्न पनि चाहन्छु म यतादेखि। र यो भिडियोले उहाँको मनमा कतिसम्म निर्दय रहेछ तपाईँको कुराले, तपाईँको भाइ कहाँसम्मको निर्दय हुनुहुँदो रहेछ, जुन भाइलाई बचाउनको लागि तपाईँले आफ्नो भनौँ शरीर नै गुमाउनु भयो, अहिले यस्तो अवस्थामा आउनुभयो भनेपछि तपाईँको भाइलाई त अब कुन नामले सम्बोधन गर्ने हो, त्यो शब्द नै आएन मसँग। खैर तपाईँले अहिलेसम्म हिम्मत नहारेर यहाँसम्म पुग्नु भएको छ, आगामी दिनहरूमा पनि यसरी हिम्मत नहार्नु होला। तपाईँको सपोर्टमा सबै छौँ, तपाईँले पढ्न पाउनुहुन्छ, तपाईँको यति मिठो आवाज छ, तपाईँसँग कला छ, गला छ, हिम्मत नहार्नु होला। तपाईँहरू जस्ता नेपालमा धेरै हुनुहुन्छ, तपाईँलाई त कसैको साथ सपोर्ट छ, कोही यस्तो हुनुहुन्छ रोडमै बेवारिसे अवस्थामा छटपटिरहनु भएको छ, तिनीहरूलाई हेरेर पनि तपाईँहरूले चित्त बुझाउनु पर्ने हुन्छ। तपाईँ हिम्मत नहार्नु होला, यतिसम्म आँट गरेर तपाईँ यहाँसम्म आइपुग्नु भएको छ र अझै पनि आँट गर्दै माथिसम्म पुग्नु होला, तपाईँलाई म शुभकामना दिन चाहन्छु यतादेखि। र तपाईँको मम्मी बाबा भाइहरूले आजभोलि फोन गर्नुहुन्छ हुँदैन तपाईँको कन्ट्याक्टमा? अब आमाले भन्दै हुनुहुन्छ मसँग मोबाइल भइदिएको भए, म आफूलाई हुन्छ नि म सम आफ्नो माया लागे बेला होइन मेरो छोरीलाई एकचोटि स्वर सुन्थेँ भन्नुहुन्छ, तर अरू फोन गर्ने कोही छैन। भाइ चाहिँ छ, अब यही हो, अब केही कमाउनु पर्छ भनेर इन्डिया गएको छ होइन, त्यति केही छैन। अनि तपाईँको बाबा? बाबा घरमै हुनुहुन्छ, बाबा आमा बाबाले फोन गर्नुहुन्छ? गर्नुहुन्छ, बाबा त झन् मसँग बोल्नुहुन्न। तपाईँलाई थाहा होला विमलजी, म तपाईँतिर लाग्न चाहन्छु, उहाँ जब गाउँमा जानुहुन्छ जस्तै दैलेखमा जानुहुन्छ त उहाँको फ्यामिलीहरूले र बाहिर गाउँघरको समाजहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ? प्रतिक्रिया त के भन्ने,
अब उहाँको साथी पनि अब सँगसँगै हिँड्दाखेरि ए मसँग नहिँड, तँ मेरो हिँड्न लायककी छैन भनेर विरोध गर्छन् भनेपछि अब कस्तो प्रतिक्रिया दिन्छ, अब कस्ता नराम्रा छन् भन्ने कुरा त थाहा छ, र कस्तो के गर्छ हजुरलाई पनि थाहा भइसकेको बेला कस्तो भन्छन् होला भन्ने कुरा नि सायद. हजुर. अनि अब बाटोमा हिँड्दाखेरि ए कस्तो कस्तो नराम्रो के बोल्थ्यो सबैले, घर परिवार अनि दाइले भाइले पनि ए ल मेरो ल यो बहिनी मेरो छोरी होइन, मेरो छोरी न भन्न पनि मेरो छोरी हो भन्न लाज मान्थ्यो अरे के, किनकि मेरो बेइज्जत हुन्छ अरे भनेर लाज मान्थ्यो अरे. अनि हामी नजिकै घर हो हाम्रो, अब एकदम भइसकेपछि सबैबाट फुपू चाहिँ एक भइसकेपछि मेरो मनमा किन खै कताबाट कहाँबाट पलायो मलाई थाहा छैन, तर एकदम ल म फुपूलाई म गर्छु सब जिम्मा म लग्छु, उहाँलाई उहाँको नामको अगाडि गायिका बनाउनु छु, एकदम उहाँलाई चिनाउनु छु भन्ने कुरा. साँच्चै उहाँ एउटा आँखा पनि देख्नुहुन्न है, कुन साइडको आँखा देख्नुहुन्न तपाईँ? दायाँ आँखा तपाईँ देख्नुहुन्न, कतिसम्मको निष्ठुरी दैव हुनुहुन्छ है. खैर एक दिन तपाईँको भगवान्ले अवश्य पुकार सुन्नुहुनेछ, र तपाईँको साथमा तपाईँको भतिजा पनि हुनुहुन्छ, भतिजालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन किसिमको तपाईँले साथ सपोर्ट दिनुभएको छ धनमाया बहिनीलाई, आगामी दिनमा पनि यसरी दिँदै जानुहोला. र हामी पनि यताबाट पहल गर्नेछौँ, जुन धनमाया बहिनीको स्कुल फी तिर्न सक्नुभएको छैन त्यसको लागि पनि हामी पहल गर्नेछौँ. र देश विदेशमा छरिएर बस्नुभएको छ धेरै दाजुभाइ दिदीबहिनीहरू, र उहाँलाई पनि हामी सहयोगको अपिल गर्नेछौँ. र धनमाया बहिनी फेरि तपाईँको आवाजबाट एउटा गीत सुनौँ न है. मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर. कति मिठो आवाज सधनाको, आफू अपाङ्ग भएकै कारण र आर्थिक विपन्नताकै कारण पनि यति मिठो स्वर उज्जेलमा परेको छ. एक थुकी सुकी हजार थुकी नदी भने झैँ हाम्रो सानो सानो सहयोगले उनलाई ठुलो सहयोग हुने थियो. सेवा नै धर्म हो, जति सक्दो सकेको हामीले सहयोग गरौँ र बढीभन्दा बढी जनमानसमा यो भिडियोलाई सहयोग गरी पुर्याउन सक्यौँ भने धनालाई ठुलो सहयोग हुने थियो. दादाको गीत होइन हजुर, त्यो जहिले म धेरै सुन्ने गीत होइन हजुर, आफू म त्यही छु जस्तो लाग्छ, म यही गीत गाउँछु. हजुर. मेरो लागि दैभले नि सुखी संसार चुने नछन्, वर्षौँदेखि रुँदैछु म, वर्षौँदेखि रुँदैछु म, मेरो पुकार सुने नछन्. मेरो लागि दैभले नि सुखी संसार चुने नछन्, व्यर्थ हावा हुरी चल्यो मेरा सारा सपना उडाइदियो, व्यर्थ हावा हुरी चल्यो मेरा सारा सपना उडाइदियो. म मरेको लास हेर्ने दैवको रहर थियो कि, मरेको लास हेर्ने दैवको रहर थियो कि, मेरो लागि दैवले नि सुखी संसार चुने नछन्. पक्कै पनि कति मिठो भोइस छ तपाईँको, कति राम्रो आवाज छ. तपाईँले यो साङ्गीतिक क्लास लिनुभएको छ? छैन, मैले त्यही भएर त अलि को कसरी गाउने भन्ने कुरा नै थाहा छैन. यति होइन, तपाईँको तपाईँले साङ्गीतिक क्लास सिक्नु भएको छैन, तैपनि तपाईँको यति मिठो स्वर छ, यति राम्रो आवाज छ. यदि तपाईँलाई देश विदेशमा छरिएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले, नेपालमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई सहयोग गरेमा र कसैले केही सहयोग गर्छु भन्नुभयो भने चाहिँ तपाईँ के को अपेक्षा राख्नुहुन्छ उहाँहरूदेखि, के गरिदिए हुन्थ्यो मलाई भन्ने लाग्छ? ठुलै संसार मैले भनिसकेँ दिदी होइन, मलाई ठुलो संसार चाहिँदैन. मैले सर्वप्रथम मैले आमालाई भन्ने गर्छु, तेरो एउटा आँखा देख्दैनस् अनि त्यो अर्को आँखा फुट्यो भने त के गर्छिस् म पनि हुँदैन भन्नुहुन्छ. त्यति बेला चाहिँ
भनौँ न सायद होइन आँखा नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। म मेरो आँखाको उपचार गर्न चाहन्छु होइन, बरु मैले यो भोगिरहेकी छु, मलाई अहिले केही गाह्रो छैन। जुन मैले जति बेला चाहिँ मलाई चारैतिरबाट घृणा थियो होइन, किनभने अहिले मैले दुई चारजना हजुरहरूको माया पाएकी छु। मेरो गाउँलाई त मैले त्यहीँ राखिदिएँ, किनभने ऊ मेरो गाउँ मेरो लागि हुन त मलाई जन्म दियो, ठुलो कुरा त हो कि हो, तर मैले मेरो गाउँबाट मैले जुन अपेक्षा गरेको थिएँ त्यो पाइनँ। त्यो मेरो गाउँको उसमा भन्दा पनि मैले अहिले हजुरहरूको मात्रै अगाडि रहेन, म देश विदेशमा हजुरहरूको सहायता मार्फत सहयोग मार्फत म जुन देखिन गइरहेकी छु, मलाई राम्रै हुनुपर्छ भन्ने कुरा मलाई चाहिँदैन। मलाई आँखा हो मेरो इम्पोर्टेन्ट र म पढ्न चाहन्छु अनि कलाकार बन्छु भनेर त आएको छु। अब पक्कै पनि तपाईँको इच्छा आकाङ्क्षा पुरा होस्, भगवान्ले पुरा गरून् तपाईँलाई, तपाईँको आगामी भावी जीवनको तपाईँलाई धेरै धेरै शुभकामना, र जति सक्छौँ हामी पनि आफ्नो ठाउँबाट जे जति सहयोग हुन्छ हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। र विशेष विशेष धन्यवाद त तपाईँको भतिजा विमलजीलाई दिनुपर्छ, किनभने तपाईँलाई यहाँसम्म पुर्याउनु भएको छ उहाँले। र म तपाईँलाई बिचमै एउटा कुरा जोड्न चाहेँ, तपाईँ काठमाडौँ चाहिँ कसरी कहाँबाट आइपुग्नु भयो? म चाहिँ अब यस्तै होइन, म एकदमै त्यो एउटा के भन्छ गीत गाइरहने होइन, मैले गीत गाउन पनि अब राम्रो बस्ने वातावरण नभएको, मैले गीत गाउँदाखेरि मान्छेलाई कति इफेक्ट पऱ्यो होला, मैले कति कष्ट गरेँ होला यसमा चाहिँ। सबैको इन्टरभ्यू हेर्छु, हो म धेरै गीत गाउँथेँ धेरै गीत गाउँथेँ भन्नुहुन्छ, त्योमा चाहिँ म पनि पर्छु जस्तो लाग्छ होइन। हाम्रो गाउँमा चाहिँ ढिक्कीमा मकै कुट्छ होइन, अनि त्यसो गर्दाखेरि म लगाउँथेँ होइन, लगाउँथेँ अनि त्यो पिठो निकाल्नु पर्थ्यो चालेर होइन, एकदम काम गर्नुपर्छ नि त। त्यसमा चाहिँ म गीत गाउँदै रहँदाखेरि मेरो आमाले मलाई पिट्नु भएको चाहिँ लखेटिलो केटी होइन, यस्ता समस्याहरू आउने। अनि म स्कुलमा गए पनि स्कुलमा जान्थेँ, साथीहरू मलाई एकदमै सबै कुरामा डर लाग्थ्यो, किनभने मलाई साथीहरू पिट्थे होइन, डर लाग्थ्यो। अनि केही साथीहरू चाहिँ अलिक रोमान्टिक थिए मेरा साथीहरू, म गीत गाइरहने भए हुनाले अनि गीत गाउँ भन्थेँ, अनि मादल लिएर नाच्न गीत गाउन जान्थेँ। मेरो सरलाई चाहिँ थाहा थियो एकजना सरलाई होइन, अनि सर त सबैजना सर हुनुहुन्छ, नरबहादुर महतार भन्ने चाहिँ, उहाँले मैले पहिला पनि देउसी खेल्न चाहन्थेँ होइन, प्रायः चाहिँ म देउसी खेल्न चाहन्थेँ, हाम्रै उसबाट देउसी लगे पनि मलाई चाहिँ म त्यहाँ गएँ भने तँ यहाँ नआइज होइन, तँ आयो भने राम्रो हुँदैन, तँ कस्तो छ भन्ने कुरा थाहा छ भन्थ्यो साथीहरूलाई होइन। अनि त्यसो हुँदाखेरि चाहिँ मैले नजाने होइन, तर गुरुले एक्कासी मेरो सरले मेरो टिचरले भन्नुभयो तिमी देउसीमा जानुपर्छ अनि भनेर भन्नुभयो होइन। त्यो देउसीमा म सायद त्यो देउसीले नै मलाई यहाँ ल्याएको होइन, म त्यो देउसी खेलिसकेपछि मेरो गुरुले भन्नुभएको थियो, मैले फर्स्ट अफ अल उहाँलाई पनि उहाँले आर्थिक मलाई सहयोग नगरे पनि गर्छस् भन्ने आँटो एउटा उहाँबाट पनि पाएँ मैले होइन, अनि तिमीले गीत गाउनुपर्छ भन्नुभयो। अनि मैले एसएलसीको रिजल्ट पनि मेरो राम्रो निस्केन, मलाई दुईवटा सब्जेक्ट लागेको थियो, मैले पढ्ने वातावरण थिएन, घरमा डराउनु पर्थ्यो, घरमा एकचोटि किताब हेर्न पाइँदैन थियो, अनि त्यो भावनाले दुईवटा सब्जेक्ट लागेको थियो, म रोइरहेको थिएँ होइन। जस्तो दादाले भन्नुभयो कि अब तिमी गीत गाउनुपर्छ भन्नुभयो होइन, अनि भनिसके चाहिँ मेरो दाइ चाहिँ मुम्बई हुनुहुन्थ्यो, दादा म गीत गाउँछु मलाई पैसा पठाइदिनुहोस् भने, अनि दादाले मलाई 40,000 पठाउनु भएको थियो होइन त्यति बेला चाहिँ। जे होस् दादाले मलाई सहयोग गर्नुभएको थियो। दादाको नाम चाहिँ अर्जुन परी। तपाईँको आफ्नै? हजुर आफ्नै दाइ। हजुर आजभोलि यतै हुनुहुन्छ, कता हुनुहुन्छ मलाई थाहा छैन त्यति चाहिँ होइन। अनि दादाले चाहिँ मलाई त्यो पैसा पठाइसकेपछि म त्यो पैसा लिएर काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मैले लोकेश आचार्य भन्ने एउटा अङ्कल हुनुहुन्छ त्यहाँकोमै, म तिन महिनासम्म त्यहाँले मलाई पाल्नु भएको थियो होइन, पाल्नु भएको थियो, अनि जे होस् सहयोग पनि गर्नुभएको थियो मलाई, अलिअलि लुगा कपडा किनिदिने होइन, चप्पलसम्म किनिदिने उहाँले चाहिँ गरिदिनु भएको थियो। त्यहाँ त्यो नरबहादुर महताराले उहाँलाई फोन गरेर मलाई यहाँ बस्ने वातावरण बनाएर ऊ गरिरहेको थियो। पछि त्यहाँभन्दा पछि मेरो कलेज यता चलिरहेको थियो होइन, अनि कलेज जानुपर्ने भएको हुनाले एक वर्ष चाहिँ अङ्कलहरूको रुममा बसेर मैले त्यहाँ एक वर्ष त्यहाँ बिताएँ। पछि घरमा गएर म अब केही गर्दिनँ, म सक्दिनँ, मैले के नै गर्न सक्छु र भन्ने चाहिँ ऊ भइरहेको थियो। बाबु चाहिँ धेरै मान्छेहरू छन् होइन गाउँमा चाहिँ, सायद मलाई सपोर्ट गर्ने दुईजना मात्रै भेटेको थियो मेरो गाउँमा, एक मेरो बाबु, एक शब्दले भयो नि सहयोग गर्ने मेरो गुरु। मलाई ट्युसन फी तिर्ने भन्दा नै अब भोलि शनिबार भने चाहिँ आज टेन्सन हुन्थ्यो साबुन छैन भन्ने कुरामा होइन, अनि त्यतिसम्म ट्युसन
फ्री गराएर मलाई पढाइदिने मेरो गुरु नरबहादुर मतरा र अनि मेरो जिन्दगी यहाँसम्म ल्याइदिने मेरो बाबु उनीहरूको सहयोगले सायद म यहाँ आएको हजुर उहाँहरूको सहयोगमा तपाईँ यहाँसम्म आउनुभयो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ तपाईँ र तपाईँको दैलेखतिर ठाडी भाका एकदम गाउँछ हजुर है आउँछ होला है तपाईँलाई हजुर आउँछ एउटा सुनौँ न त है तपाईँको ठाडी भाका भगवान् दिनैन यो मनले सोचे जति भगवान् दिनैन काल पनि काल पनि लिनैन मर्न पनि सकिनैन काल पनि लिनैन हजुर हाम्रो गाउँमा गाउनुहुन्छ थ्याङ्क यू यति मिठो स्वर छ यति राम्री हुनुहुन्छ मान्छे अनुहारले मात्रै राम्रो हुँदैन मन स्वच्छ हुनुपर्छ जस्तै तपाईँको भतिजा विमलको छ र उहाँले तपाईँलाई अहिले सहयोग गरिरहनु भएको छ साँच्चीकै विमलजी तपाईँ काम चाहिँ केमा गर्नुहुन्छ अहिले यहाँ अहिले म यहीँ पनि यो सिलाइकै काम गर्छु मैले एसएलसी दिएँ 72 अनि 72 एसएलसी दिइसकेपछि फुपूको माथि भार पऱ्यो अनि मैले गर्नुपर्छ भनेर मैले पढाइलाई चाहिँ त्यस्तै अब जोइन्ट भने छोडिदिनँ अनि चाहिँ त्यही पनि पसल गरेँ अनि गरेँ गरिसकेपछि अनि पसल गरेँ पढाइ त्यस्तै छ अब मैले पढाइभन्दा पनि किताबको पानाको ज्ञान होइन अब यस्तो ज्ञान लिनुपर्छ जो कि म मरेर म सधैँ फुपूलाई भन्छु म मरेर अरूको बन्छ भनेपछि नै म दिन म मर्न चाहन्छु अनि मेरो कारण म आफू नबनोस् मलाई अरू भनोस् मेरो लागि अनि गो भने अनि त्यो तरिकाले म त्यहाँ छुट्टै मेरो घरबाट कसै सपोर्ट नगरेर मैले घरबाट 10,000 रुपियाँ चोरेर मैले त्यहाँ पसल राख्नु सक्छु अनि त्यो किन दिस् त भनेर मेरो मा आमा धेरै माया गर्नुहुन्छ मलाई आमाले अनि 1,000 रुपियाँ त्यहाँ पसल राख्यो 1,000 रुपियाँ चोरेर अनि त्यो चोऱ्यो भनेर मेरो बुवाले मेरो आमाले कुट्नुभयो पिट्नुभयो गाली गर्नुभएछ अनि मैले त्यो पछि मैले छुट्टै पसल राखेँ पसल राखेर 72 अनि पसल राखेँ अनि बुवाले चाहिँ आमालाई पिट गाली गर्नुभएछ अनि मैले त्यसको 15-16 दिनमै मैले केही अब 2-3 हजार रुपियाँ कमाएर आमाबुवालाई दिएँ अनि बुवामा एकदम खुसी हुनुभयो अनि त्यही पछि मैले चाहिँ अलि बिस्तारै कमाउँदै गएँ अनि त्यही फुपूको लक्ष्य टेलरिङ आफूले गरेँ आफूले कताबाट मेसिन कताबाट के जुगाड गरेँ अनि कताबाट अनि राम्रो भयो अनि सायद फुपूको माया अनि फुपूको लागि गर्नुपर्ने थियो भएर सायद त्यो भयो होला मलाई लाग्छ अनि त्यसै गरी त्यो मैले कमाएँ अनि भइसकेपछि फुपूको लागि त्यो भिडियो गर्नुहुन्छ भन्नुभयो अनि त्यो भिडियोको लागि म राति नै खटेँ एकदम खटेर मैले पैसा पठाएँ गीत भिडियो पनि अब सफल भयो फुपूको लागि त्यो गरेँ अनि त्यो त्यति नै गरेँ अनि त्यो गरेपछि अनि फुपूलाई अनि अहिलेसम्म यहाँ छ अनि हजुरमाथि हजुरसँग भेटाउने अनि मेरो ठुलो इच्छा थियो अब मेरो जिन्दगीको लक्ष्य नै त्यही थियो मैले आफ्नो पढाइ त्यागेर मेरो जिन्दगी एउटा लक्ष्य थियो मेरो फुपूलाई विश्वसँग चिनाउँछु म देशको छोरी बनाउँछु यो घृणित होइन समाजमा माया गर्ने बनाउँछु भनेर मैले आफ्नो पढाइ सबै त्यागेर नै मैले फुपूलाई लागेको पक्कै कति ठुलो त्याग गर्नुभएको छ तपाईँले आफ्नो फुपूको लागि पक्कै पनि संसारले तपाईँको फुपूलाई चिन्नेछ हाम्रो धना बहिनीलाई चिन्नेछ र जुन तपाईँले त्याग परित्याग गर्नुभएको छ आफ्नो जीवनको त्यो साँच्चीकै एउटा सराहनीय छ र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू विदेशमा छरिएर बस्नुभएका दाजुभाइहरूलाई नेपालमा रहनुभएका दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ मैले मलाई विश्वास थियो होइन मैले सायद मैले सबै दादा दिदीहरूबाट माया पाउँछु एक दिन अभियसली पनि मैले पढेका जुन किताबहरू छन् झमक कुमारी घिमिरेलाई सायद हाम्रै देशले त बनाएको होला म पनि झमककुमारी जस्तै झमककुमारी दिदी जति ठुलो त होइन तर उहाँको जीवन कहानीले एउटा जिउने आधार दिएको छ मलाई म यो तिरस्कार यो समाजको घृणाबाट मैले बाँच्नुपर्छ मैले कुनै दिन मेरो संसार भेटाउनेछु सानो भयो के भयो त थोरै भए पनि पुग्छ मलाई भनेर म यहाँसम्म आएकी छु जुन देश विदेशमा रहनुहुने दादा दिदीहरू
हुनुहुन्छ, अभियसली पनि मलाई सपोर्ट गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ। मेरो धेरै सपनाहरू छन् जसरी मेरो परिवारले त्याग्यो, मलाई त्यसरी नगरिदिनु होला। मैले भने बरु म थोरै समय पनि केही गर्न चाहन्छु, हजुरहरूले सपोर्ट गर्नुभयो भने अभियसली मैले केही गर्न पाउनेछु, केही गर्ने अवसर अझै जुट्नेछ। त के गर्न सक्छस् भन्नेहरूको अगाडि यदि हजुरहरू नै मेरो भगवान् भनेर आउनु भएछ भने मैले हजुरहरूबाट केही नयाँ जीवन पाउँछु भन्ने मैले सायद मैले सोचेकी छु। मलाई सपोर्ट गर्नुहुनेछ, मलाई माया गर्नुहुनेछ सायद, यति भन्न चाहन्छु। म हजुरहरूको सपोर्टले सायद मैले केही गर्न पाउने अझ अवसरहरू मलाई मिल्नेछन्। मैले हजुरहरूबाट अपेक्षा गरेको छु। म हजुरहरूकै नानी हो, म हजुरहरूको बहिनी हो, माया गरिदिनु हुनेछ पक्कै पनि। अनि विमलजी हजुर के भन्न चाहनुहुन्छ? अब म के भन्नु, अब मैले आफ्नो मेरो कर्तव्य चाहिँ, मेरो लक्ष्य चाहिँ मेरो यो थियो, मैले अब पुरा गरेँ। अब मैले चाहिँ गर्ने अब कुरा गरेँ, अब हजुरहरूले अब माया गरिदिनुहुन्छ, सबैले साथ सपोर्ट गर्नुहुन्छ भने म अझै मेरो फुपूलाई अझ केही माथिसम्म लग्न सक्थेँ कि भन्ने चाहिँ पक्कै पनि। दर्शकवृन्द, तपाईँहरूले जहाँबाट हेरिरहनु भएको छ, जस्तो अवस्थामा हेरिरहनु भएको छ, तपाईँहरूले पक्कै पनि साथ सपोर्ट सहयोग गरिदिनुहुनेछ र उहाँको कलेज फी पढ्ने व्यवस्था र नेपाल सरकारको सरकारबाट उहाँहरूलाई ध्यान जाओस् भन्न चाहन्छु। र उहाँ अहिले अपाङ्ग पनि हुनुहुन्छ, उहाँको पुरै हात देखाइदिनुहोस् न। उहाँको एउटा हात चाहिँ यस्तो अपाङ्ग छ, यस्तो अपाङ्ग छ, तैपनि उहाँले सङ्घर्ष गरिरहनु भएको छ एउटै हातमा पनि यसरी, र अर्को हात चाहिँ यस्तो छ जसले लेख्न पनि उहाँलाई एकदम असहज भइरहेको छ। उहाँलाई तपाईँहरूले हेर्न चाहन सक्नुहुन्छ र यो हात अपरेसन गऱ्यो भनेपछि निको हुन्छ। मैले पहिला पनि भनिसकेको छु तपाईँको साथ सपोर्ट चाहिएको छ र त्यसमा पनि उहाँ आफ्नो एउटा दायाँ आँखा देख्नुहुन्न, उहाँले आफ्नो यतातिरको एउटा दायाँ आँखा देख्नुहुन्न, त्यसमा पनि उहाँको साह्रै नै कपडा निकाल्छ, साह्रै नै त्यसमा पनि उहाँ चाहिँ एकदम यस्तो अवस्थाको हुनुहुन्छ। यता हेरिदिनुहोस् न, यस्तो अवस्थाको हुनुहुन्छ, दया माया गरिदिनु होला। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यति निर्दय पनि हुनुहुन्न। म यतादेखि तपाईँलाई बिन्ती बिसाउन चाहन्छु, म रविना मानवको तर्फबाट जे जति सहयोग हुन्छ म सहयोग गर्छु र अलिकति सहयोगको खाँचो तपाईँहरूको पनि छ, तपाईँहरूले सहयोग गरिदिनु होला भन्दै फेरि पनि फलोअप रिपोर्टमा उपस्थित हुने बाचाका साथ म रविनावादी मानव पनि बिदा हुन चाहन्छु। हाम्रो सम्पूर्ण नागबेली टिमलाई बिदा दिनुहोस् हस्त, नमस्कार।